यो भर्चुअल मिटिङद्वारा तपाईले सिनियाहरूबाट केही ज्ञान शक्ति लिनुभयो भनेदेखि अनि होली वाइन र सामन्त गोयललाई के भनेर चित्त बुझाउनुहुन्छ? मिटिङमा त भाग लिनुभयो। जनता कोरोना महामारीले मर्या छन्। 81 करोड को गाडी किन्नुहुन्छ तपाईँ प्रधान न्यायाधीशहरू। देश रह्यो भने राज्य प्रणाली त जे रहे पनि हुन्छ नि। यसकारणले गर्दाखेरि यो संविधान र यो राज्य प्रणालीको अन्त्य अत्यन्त निकट छ र त्यो अवश्यम्भावी छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, नागरिक अनलाइन टिभीको अर्को बसाइमा यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु सर। हजुर धन्यवाद, नमस्कार। अहिले अवस्था कस्तो छ भने संसद विघटनको मुद्दाको फैसला आउन बाँकी छ। त्यो आउनु अगावै निर्वाचन आयोगले चुनावको तालिका सार्वजनिक गरेको छ। यतापट्टि फेरि सत्तारूढ दलको जुन चाहिँ एउटा विभाजन हो नेकपा एमाले भित्रकै माधव नेपाल र केपी शर्मा ओलीको, त्यो फेरि मिल्ला जस्तो, फुट्न पनि नसक्ने, जुट्न पनि नसक्ने, यो एकदमै गन्जागोलको अवस्था जुन सिनमा छ नि सर, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अहिले मुख्यतः नेपालको राजनीतिमा देखिएको कुरा भन्दैछु। धन्यवाद। पहिलो कुरा त मैले अरू पनि आम सञ्चारको आदरणीय मित्रहरूसँग कुरा गर्दा भनेको छु, प्रतिनिधि सभा विघटनको कुरा सदर भइसक्यो। अब धेरै सुन्ने मान्छेहरूलाई अचम्म पनि लाग्छ होला। अहिले प्रतिनिधि सभा दोस्रो पटक जेठ 7 गते प्रधानमन्त्रीजीको सिफारिसमा अथवा जे भन्नुहोस्, प्रतिनिधि सभा विघटन भइसकेपछि उहाँले जेठ 21 गते मन्त्री परिषदको विस्तार गर्नुभयो। हजुर, जेठ 21 गते गरेको मन्त्री परिषदको विस्तारलाई सम्मानित सर्वोच्च अदालतले असार 8 गते 21 जना मन्त्रीलाई बर्खास्त गरिदियो। एकदमै किन गर्यो? सर्वोच्च अदालतले त मन्त्री प्रधानमन्त्री राख्ने त होइन। अब यो संविधानको धारा 77 प्रयोग गरेर, हालाकि यो संविधान आफै गाई जात्रै मैले धेरैचोटि भनेको छु, संविधानको धारा 77 लाई सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको इजलासले के भन्यो भने 77(1) मा देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ। त्यसरी भन्दै के भन्यो भने ग मा निज प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्रीको पद कहिले रिक्त हुन्छ? प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य भएन भने प्रधानमन्त्रीको पद रिक्त हुन्छ। प्रतिनिधि सभा तपाईं आफैले विघटन गर्नुभयो प्रधानमन्त्रीजी भने तपाईं चाहिँ प्रतिनिधि सभाको सदस्य हो। मैले मेरो कुरा निवेदन गर्न सके कि सकिन? सक्नुभयो, एकदमै होइन, सकिएको नि उहाँको औचित्य पनि। त्यसैले तपाईं आफू प्रधानमन्त्री, तपाईले प्रतिनिधि सभा विघटन गरिसकेपछि हजुर तपाईं प्रतिनिधि सभाको सदस्यै होइन, तपाईले कसरी मन्त्री बनाउनुहुन्छ? मन्त्री कसलाई बनाउनु पर्छ? संविधानको धारा 76(9) ले संघीय संसदका सदस्यहरू मन्त्री हुन्छन्। प्रतिनिधि सभा नै विघटन गर्नुभयो, अब को संसद सदस्यलाई मन्त्री बना? तपाईँ आफै संसद सदस्य होइन। र त्यति मात्रै नभनेर के भन्यो भने त्यही 77 को 3 को कुरालाई पनि लिएर उपदफा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा प्रतिनिधि सभाको विघटन भयो। हजुर, त्यसकारण प्रधानमन्त्रीको पद रिक्त हो। रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म, अर्को मन्त्री परिषद कहिले गठन हुन्छ? त्यो त स्वाभाविक रूपमा चुनाव पछाडि 2078
कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन गर्नुभयो, नयाँ प्रतिनिधि सभा बन्यो भने अनि बल्ल अर्को मन्त्री परिषद बन्छ। हजुर। अनि अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले काम सञ्चालन गर्नुपर्छ। तपाईले प्रतिनिधि सभा विघटन गर्दा जति मन्त्रीहरू हुनुहुन्थ्यो त्यतिले काम चलाउनु पर्यो सोही मन्त्री परिषदले। भनेपछि तपाईले राजेन्द्र महतोहरूलाई त थप्न पाउनुहुन्न भनेर सामान्य सर्वोच्च अदालतले असार 8 गते 20 जना मन्त्रीहरूको नियुक्ति मात्रै असंवैधानिक भनेन, तपाई प्रधानमन्त्री आफै प्रतिनिधि सभाको सदस्य होइन भने। अब त्यही सामान्य सर्वोच्च अदालतले अब फेरि प्रतिनिधि सभा गठन र विघटनको मुद्दामा प्रतिनिधि सभा बाँकी छ भन्ने। भनेपछि त्यो समाप्त भइसक्यो, तपाईँले यो नजिर दिँदै त्यही भनिराख्नु भएको छ। यसकारणले गर्दाखेरि अब अहिले भर्खरै तपाईले निवेदन गर्नुभए बमोजिम प्रतिनिधि सभा पुनर्स्थापना भएमा अथवा पुनर्स्थापना नभएमा जे भन्नुभएको थियो, अब सर्वोच्च अदालतले मन्त्रीहरूको संवैधानिकताको प्रश्न जाँचेको बेलामा प्रतिनिधि सभा विघटन भइसक्यो भनेर फैसला गर्ने, अनि अब असारको 28 गते चाहिँ प्रतिनिधि सभा बाँकी नै छ भनेर बिउताउने, त्यो गर्न होला मिल्ला? कानुनका नौसिङ हुन्छ भन्छन् नि सर, जुन समाते पनि हुन्छ भन्नुहुन्छ तपाईँ आफै, त्यही भएर कतै न कतै तर्कहरूले त भेट्लान् फेरि। होइन, एकैछिन तपाईँ प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य होइन भनिसक्नु मैले, र तपाईँ प्रधानमन्त्री होइन, किनभने संविधानको धारा 77(1) ले देखाएको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ निज प्रतिनिधि सभाको सदस्य नरहेमा। प्रधानमन्त्रीको पद रिक्त भयो नि विघटन भएपछि। जब म प्रधानमन्त्री नै होइन भनेर तपाईले फैसला गर्नुभयो, आदेश गर्नुभयो, अब तपाईँ प्रतिनिधि सभा बिउताउन बाँकी छ भन्ने। हजुर। यसकारणले गर्दाखेरि प्रतिनिधि सभा मेरो विश्लेषणमा यो संविधान बमोजिम प्रतिनिधि सभा विघटनलाई बिउताउने सर्वोच्च अदालतको समेत नैतिक अधिकार छैन। अब एकछिनलाई मान्नुहोस्, कुनै कारणवश प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भनेर भन्ने हो भने यो देशका नेताहरू, हजुर, अब आम जनतालाई दुख्छ कि दुख्दैन मलाई थाहा छैन, अहिले सम्मानित सर्वोच्च अदालतमा मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर रिट निवेदन गर्नुहुने शेरबहादुर देउवा र शेरबहादुर देउवासँगै आफै पनि 153 जना संसद सदस्यको मसँग समर्थन छ भन्ने वर्तमान प्रधानमन्त्री, दुईटैको चरित्र उदाङ्ग भयो यो संविधानले। किन 2078 वैशाख 27 गते तपाईले प्रतिनिधि सभामा विश्वासको मत माग्न जानुभयो केपी शर्मा ओलीजी, तपाईले पाउनु भएको मत 93। अनि तपाईँ शेरबहादुर देउवाजी, तपाईँ विपक्षी दलको गठबन्धनको अहिले नेता हुनुभएको छ 5 वटा दलको, तपाईको पक्षमा कति मत आयो? 124। प्रतिनिधि सभामा हामीले हेर्यौं, तपाईँ पनि सरकार बनाउन योग्य बन्नु भएन, बहुमत छैन, तपाईँ पनि सरकार बनाउन योग्य छैन, बहुमत छैन। हजुर। 27 गते प्रतिनिधि सभामा तपाईँ र म दुईटै असफल भइसकेको मान्छे, कति भन्नु त। अनि राष्ट्रपतिजीकोमा गएर म भन्छु मसँग 149 जना छन्, तपाईँ भन्नुहुन्छ मसँग 153 जना छन्।
यो लज्जाको यो भन्ने कति भन्ने यो विषय। अब 275 को पार्लियामेन्ट हुन्छ। म केपी शर्मा ओली र म शेरबहादुर देउवा दुईटा दाबी गर्न जाँदा त 302 जनाको प्रतिनिधि सभा भयो। खोइ संविधान, खोइ कानून, खोइ राजनीति, खोइ जनता, खोइ देश। राष्ट्रपतिकोमा तपाई जानुहुन्छ म 153 छु, म जान्छु म 149 छु, अनि 302 जनाको पार्लियामेन्ट हुन्छ। भएन। अब राष्ट्रपतिकोमा त कुनै सदस्यले प्रधानमन्त्रीको दाबी गर्न पाउँछ भन्नुभयो। तपाई केपी शर्मा ओलीजी, म नेकपा एमालेको संसदीय दलको नेता, मलाई राजेन्द्र महतो जनता समाजवादी पार्टीको समर्थन छ भनेर तपाई 153 देखाउनु भयो। हजुर। तपाई शेरबहादुर देउवाजी, म डडेलधुराबाट चुनाव जितेर आएको संसद सदस्य, मलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्नुभयो। नागरिक अनलाइन टेलिभिजन मार्फत तमाम नेपाली जनताले यो कुरा थाहा पाउन् र नेपाली जनताको पीडा बोध होस्। तपाई नेपाली कांग्रेसको संसदीय दलको नेता होइन शेरबहादुर देउवाजी? एकदमै हो नि। म त अनि तपाई राष्ट्रपतिकोमा जाँदा कुनै सदस्य हो? तपाई निर्दलीय सदस्य है तपाई। अनि संविधानको धारा 76(5) बमोजिम केपी शर्मा ओलीजी, तपाई कुनै सदस्य भएर जाने है? तपाईहरुलाई लाज छैन? संविधानको धारा 76(5) बमोजिम कुनै सदस्य भनेर शेरबहादुर देउवाले नेपाली कांग्रेसको सदस्य पनि लेख्नु भएन। डडेलधुराबाट निर्वाचित प्रतिनिधि सभाको सदस्य। यो देशमा बहुदलीय व्यवस्था त छ? खोइ छ भने नेपाली कांग्रेसको संसदीय दलको नेता राष्ट्रपतिकोमा गएर कुनै सदस्य, नेकपा एमालेको संसदीय दलको सदस्य राष्ट्रपतिकोमा गएर कुनै सदस्य, अनि तपाई राष्ट्रपतिकोमा निर्दलीय हुने, तपाई प्रधानमन्त्री हुनुभयो रे शेरबहादुर देउवाजी, अनि तपाई पार्लियामेन्टमा आएर कहाँ बस्नुहुन्छ? नेपाली कांग्रेसको संसदीय दलकोमा बस्नुहुन्छ कि माओवादीकोमा कि एमालेकोमा कि मरिचमान सिंह बसे जस्तो बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ? चरित्र हेर्नुस् न भनेको यो संविधान। अब राष्ट्रपतिकोमा तपाई र म 302 जनाको पार्लियामेन्टको ताकत छ भनेर गयौं, राष्ट्रपतिले होइन भने। अब फेरि यही 76(5) पढ्नु पर्यो। हजुर। राष्ट्रपतिले होइन भनेपछि म सम्मानित सर्वोच्च अदालतमा आएँ। म शेरबहादुर देउवा, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर आएँ। म केपी शर्मा ओली आफै नआए पनि आफ्ना कार्यकर्ता मार्फत म आएँ। संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था के हो भने, विश्वासको मत प्राप्त गर्न नसकेमा भनेर समय लामो हुन्छ नल्याउँ, कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपति समक्ष विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्नु पर्यो। 27 गते न तपाईले पाउनुभयो, विश्वासको मतको लागि त दरखास्त हालेको हो नि। हजुर। न प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत पाउन सक्नुभयो, न विपक्षीले नै प्रतिनिधि सभाको विश्वासको मत कसैले पनि पाएन। अब त्यो नपाउने हामी दुईटै म पाउँछु भनेर 153 र 149 लिएर गयौं। गएपछि प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा प्रधानमन्त्री हुनलाई आधार कहाँ प्रस्तुत गर्नु पर्यो? राष्ट्रपतिकोमा। आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्ति गर्छ।
प्रधानमन्त्रीमा नियुक्ति गर्ने को? राष्ट्रपति। राष्ट्रपतिकोमा मैले आधार देखाउनु पर्यो। अब तपाईँ राष्ट्रपति त रबर स्ट्याम्प, त्यसले आधार हेर्न पाउँछ भनेर भन्नुहुन्छ तपाईँ। अनि 275 को पार्लियामेन्टमा 302 जनाको सदस्य छन् मसँग भनेर जान्छ। आधार प्रस्तुत गरेमा, राष्ट्रपति समक्ष आधार प्रस्तुत गरेमा भनेपछि राष्ट्रपतिले दुईटैको आधार छैन भनिदियो। किन छैन भन्यो? पहिलो, म कुनै सदस्य भन्यो, दलै लुकायो। दोस्रो कुरा, माधव नेपाल मेरो पनि संसदीय दलको सदस्य भयो, शेरबहादुरले पनि सही गर्यो। जनता समाजवादी पार्टीको बाबुराम भट्टराई शेरबहादुरकोमा सही गर्छ, राजेन्द्र महतो म कहाँ सही गर्छ? त्यस्तो पनि कुनै आधार हुन्छ? अनि आधार प्रस्तुत गरेमा भनेर अब राष्ट्रपतिले तपाईँलाई प्रधानमन्त्रीमा नियुक्ति नगरेपछि सर्वोच्च अदालत आउनुभयो तपाईँ शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, मलाई प्रधानमन्त्री बनाइदेऊ। संविधानले भन्यो राष्ट्रपतिलाई आधार देखाएर प्रधानमन्त्री हुनुपर्छ। अब म सर्वोच्चमा आएँ, मलाई प्रधानमन्त्री बनाइदेऊ। कतिवटा ठाउँबाट हुन्छ प्रधानमन्त्री भने? एक। र अर्को कुरा के हो भने सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउने हो भने प्रतिनिधि सभा किन्छ। र यो सम्पूर्ण संविधानमा कहीँ पनि अदालतले प्रधानमन्त्री बनाउने भनेर त उल्लेख छैन। अनि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने कुरा यो संविधानमा उल्लेख छ। अब तपाईँ सर्वोच्च अदालतमा आएर मलाई प्रधानमन्त्री बना भन्नुहुन्छ। सर्वोच्च अदालतले प्रधानमन्त्री बनाइदियो भने राष्ट्रपति समक्ष आधार प्रस्तुत गर्नुपर्ने भन्ने कुरा यो संविधान बाँकी रह्यो संविधान। अब संविधानको धारा 66(2) मा के लेखियो भने यो संविधान बमोजिम तत्त निकायको सिफारिसमा गर्नुपर्ने काम कार्यवाही भन्दा बाहेक अरू मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीको सिफारिस बमोजिम राष्ट्रपतिले काम गर्नुपर्छ भन्ने संविधानको व्यवस्था छ। अब 76(5) मा भन्यो राष्ट्रपति समक्ष आधार प्रस्तुत गरेमा म मन्त्री परिषद, म केपी ओली, म प्रधानमन्त्री छु। अब म प्रधानमन्त्री हुन मैले सिफारिस गर्ने, शेरबहादुर देउवालाई कसले गरिदिन्छ नि? यस कारणले गर्दा संविधानको धारा 76(5) भनेको यो रबर स्ट्याम्प अधिकार होइन, राष्ट्रपतिको कार्यकारी अधिकार। राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने कुरालाई राष्ट्रपतिले मलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दैन, सर्वोच्च अदालत मलाई नियुक्ति गर्दै भन्न आउने तपाईँ? यो संविधान कहाँ? अस्ति पुस 5 गते पनि प्रतिनिधि सभा विघटन त भयो। त्यो प्रतिनिधि सभा विघटन हुँदाखेरि त साँच्ची भन्ने हो भने त्यतिखेरको सत्ताधारी दल नेकपाको प्रचण्ड र केपी शर्मा ओलीजीको द्वन्द्वको कारणले यो सब कुरा भएको थियो। र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्न चुनावमा जान्छु भन्दाखेरि यही सर्वोच्च अदालत होइन राजनीतिक नेताहरूकोमा ढोका चार्न जाए भनेर थापिदिएको। त राजनीतिक दलहरूले पनि त खोइ त 6 महिना 8 महिनासम्म वैकल्पिक सरकार बनाउन सकेनन्। प्रतिनिधि सभाले वैकल्पिक सरकारै बनाउन सकेन, यो प्रतिनिधि सभाको के काम छ? एक। र अर्को कुरा, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताले संविधान बनेको छ, चलेको छ 90% नेपाली जनताको सहमतिमा भनेपछि अहिले केन्द्रमा जुन प्रकारको हर्स ट्रेडिङ, बाधा व्यवधान, विरोध, आउ जाऊ, नारा जुलुस, दंगा फसादी, ती माधव नेपालहरू यता सही गरेका छन्, उता कुद्या छन्, बाबुराम भट्टराईहरू यसो गरेका छन्, 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरू विदेशी शक्तिको कुरा गरेका छन्, प्रधान सेनापति देशमा राजनीतिक अस्थिरताले सुरक्षा चुनौती उपस्थित भएको छ भन्यो। अब यो प्रतिनिधि सभा स्थापना गर्यो भने जनताको राजकीय सत्ता हुन्छ कि जनतालाई निर्णय गर्न देऊ?
र तपाईले प्रतिनिधि सभा विघटन गरिसकेपछि तपाई नागरिकता बाँड्नु हो, अध्यादेश ल्याउनुहुन्छ, कोसिस गर्नुभयो, अदालतले रोक्थ्यो, अनि तपाई चुरे दोहन गर्नुहुन्छ, तपाई अनि प्रतिनिधि सभा विघटन गरिसकेपछि 20औं-25औं मान्छे मन्त्री नियुक्ति गर्नुहुन्छ, तपाई प्रतिनिधि सभा विघटन गरेर खर्बौं नेपाली जनताको टाउकोमा ऋण बोक्ने अध्यादेश बजेट ल्याउनुहुन्छ, तपाई अहिले प्रतिनिधि सभाको मुद्दा चलिराखेको छ सर्वोच्च अदालतमा। जनता कोरोना महामारीले मर्या छन्, 81 करोड को गाडी किन्नुहुन्छ तपाई प्रधान न्यायाधीशहरू, अनि प्रतिनिधि सभा पुनर्स्थापित गर्नुहोस्, फेरि पनि खानुहोस् न जनताले के। देशका 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरू देशमा विदेशी शक्तिको चलखेलको कुरा उठाउँछन्। तपाई प्रधानमन्त्री हुनुभयो, ऊ भयो, त्यो भयो, यो 15 वर्षमा तिमी सत्तामा पुग्यौ नि, विदेशी चलखेल हो, तिमीले भन्नु परेन जनतालाई। अनि तिमीलाई अहिले सर्वोच्चले प्रधानमन्त्री बनाइदिनु पर्यो। अब जनताले बनाउन पाएन, जनताले भोट हाल्न नपाउने भयो। अनि यो संघीय लोकतान्त्रिक गणतन्त्र कसलाई ल्याउनु भएको यो गणतन्त्र? मध्यरातमा विदेशी खुफिया एजेन्टको मान्छेसँग रातभरि कुरा गर्नुहुन्छ प्रधानमन्त्रीजी। के कुरा गर्नुभयो नेपाली जनतालाई थाहा छ? तपाई बाबुराम भट्टराई, पुष्पकमल शेरबहादुर देउवा, एउटा भारतीय भूतपूर्व राजदूत आएर होटल शेराटनमा बस्यो भनेदेखि तपाई भूतपूर्व प्रधानमन्त्रीहरू लाइन लागेर भेट्न जानुहुन्छ, होइन? कूटनीतिक आचार संहिता 2068 जहाँसम्म मलाई लाग्छ त्यसको दफा 4 ले सार्वजनिक जिम्मेवारीमा बसेको मान्छेले विदेशी शक्तिसँग कुरा गर्दा परराष्ट्रको प्रतिनिधि रोहबरमा राख्नुपर्छ। के कुरा गर्नुहुन्छ तपाई? नेपाली जनतालाई थाहा छ। अनि यो गणतन्त्रको 15 वर्षमा तिमी 4-5 वटा भन्दा बाहेक राज्य सत्तामा अर्को के पुग्यो? देश ध्वस्त बनाउनमा नेपाली जनताको योगदान छ। यो पीडा र अहिले प्रतिनिधि सभा विघटन भयो। हजुर, तपाई भूतपूर्व प्रधानमन्त्री भएर अर्बौंको गाडी मोटर चढेर हिँड्ने, पुलिस, सेना, सुरक्षा, तपाई भूतपूर्व न्यायाधीश, तपाई त्यही खाने, अर्को भूतपूर्व निर्वाचन आयुक्त, तपाई त्यही खाने, तपाई पदमा हुनुहुन्न, लुट्ने, अनि कोरोना महामारीमा दोस्रो खोप डोज न। प्रतिनिधि सभा पुनर्स्थापित भयो रे, तपाई के पाउनुहुन्छ? जनतालाई निर्णय गर्न नदिने तपाईको। यस कारणले गर्दाखेरि यो संघीय लोकतान्त्रिक गणतन्त्र भनेको त नेपाली जनताका लागि, मैले कहिलेकाहीँ कुरा गर्दा तपाईहरुसँगै पनि भनेको छु, बेहुला बनाउँछु भन्थे बहुला बनाएर गए, माला लगाउँछु भन्थे भाला रोपेर गए। के रह्यो नेपाली जनताको? अनि अहिले देशको ठूलो प्रजातान्त्रिक पार्टी तपाई नेपाली कांग्रेसको संसदीय दलको नेता, म कुनै सदस्य हुँ भनेर सर्वोच्चमा उजुर गर्न जाने, यो पीडा कसलाई भन्ने? सर, यो तपाईले जुन कुरा भनिराख्नु भएको छ नि, यसैमा मैले अर्को पक्ष पनि त्यहाँ राखेको थिएँ। खास गरिकन फेरि ओलीजी र माधवजीको चाहिँ के हो त फेरि यो अहिले आएर? हो, अब एउटा च्याप्टर यो कुरा गरेपछि सर्पले सर्पको खुट्टा देख्छ। तपाईहरुलाई याद होला, एकनाथ ढकालको क्रियाशीलतामा दक्षिण कोरियाको एकजना विधवा नारी हकजाहान शुक्रकीट सहितको होली वाइन खिलाउनको लागि नेपालमा आइन्। माधव नेपालजी त त्यसको त्यो होली वाइनवालाहरूको सदस्य कार्य समितिवालै मान्छे रहेछन् भन्ने त्यतिखेर आएको थियो। र त्यो होली वाइन खानका लागि केपी शर्मा ओलीले 3 दिन त प्रधानमन्त्री निवास बालुवाटार छोडेर होटल सोल्टी जानुभयो नि। अनि त्यो होली वाइन खाएको 1.5 वर्ष पुग्दा नपुग्दा
केपी शर्मा ओली चाहिँ पशुपतिनाथमा 1 अर्बको सुनको जलहरी चढाउन जानुभयो। हजुर राम अयोध्या जन्मभूमि पनि हाम्रो चितवन टाढीतिरै कता देख्नुभयो केपी शर्मा ओलीजीले। अनि माधव नेपालजी चाहिँ त्यो होली वाइन अहिले पनि देख्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो अहिलेको द्वन्द्वको सिलसिलामा 29 मेको दिन इन्डियन एक्सप्रेसमा तत्कालीन नेपालका लागि भारतीय राजदूत श्याम शरणले के भने काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन्। अनि अस्ति ओलीको बैठकमा पनि तिनकै पार्टीको पकेटको कोही मान्छेले संघीयता र गणतन्त्र चाहिँदैन भनेर औपचारिक रूपमै भनेका र महेश बस्नेतजी म नाम लिन डिक्लाइन गर्छु। हजुर अनि त्यतिखेरै राष्ट्रपतिको निन्दा गर्दै पुष्पकमल दाहालजीले राजा हुँदा देशको शान थियो, मान थियो, सम्मान थियो, प्रतिष्ठा थियो भनेर भनेपछि अब गणतन्त्र र संघीयता केपी शर्मा ओलीको क्याम्पबाट निष्क्रिय हुन लागेछ। अब पुष्पकमल दाहालजी राजतन्त्र देख्न थाल्नु भएछ। अनि श्याम शरण भन्न लागेका रहेछन् कि राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन् भनेपछि अनि त्यस अन्तर्गत मध्यरातमा सामन्त गोयलसँग कुरा गर्ने रहेछन्। यसै कारणले हिजो भारतमा 12 बुँदे समझदारी गर्दाका सहयात्री माधव नेपाल र केपी शर्मा ओलीजी अहिले उहाँहरूको पार्टीभित्रमा सत्ता दोहन गर्ने अथवा आफूलाई सत्तामा व्यवस्थापन गर्ने कुरामा यो झगडा गरिराख्नु भएको छ। होइन भने 12 बुँदे समझदारीका सहयात्रीहरू अस्ति विदेशी शक्तिको चलखेल छ भनेर 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरूले गरेको विज्ञप्ति र सही छापमा त माधव नेपालजी पनि त हुनुहुन्छ नि। अनि अहिले तिनै माधव नेपालजी फेरि केपी ओलीजीकोमा जानुभएको छ। यसै कारण कहिलेकाहीँ मैले भन्ने गर्छु तपाईसँग एउटा मोटर छ भने त्यो मोटरमा तपाईँ चढ्नुभयो भने गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर? थाहा हुँदैन। थाहा हुँदैन। कसलाई थाहा हुन्छ? ड्राइभरलाई आफैलाई थाहा हुने। अब मान्छेहरू भन्छन् ड्राइभरलाई थाहा हुन्छ, म भन्छु ड्राइभरलाई पनि थाहा हुँदैन। मालिकले कता लैजा भन्छ त्यता लाने हो। तर म भन्छु मालिकलाई पनि थाहा हुँदैन, किनभने त्यो मालिकको कोही मालिक रहेछ भने उसलाई थाहा हुन्छ। किनभने जब त्यतिखेर प्रधान सेनापति प्रकरणमा पुष्पकमल दाहालजीले राजीनामा गर्नुभयो, राजीनामा गरेपछि माओवादीको देशव्यापी आन्दोलनमा उहाँले बानेश्वरको खुला आमसभामा भन्नुभएको थियो प्रचण्डजीले यो सरकारको मालिक दिल्लीमा बस्छ, म योसँग नोकरसँग होइन मालिकसँग कुरा गर्छु भन्नुभयो। र हिजो 62-63 मा आन्दोलन गर्दा तत्कालीन राजा ज्ञानेन्द्रका तर्फबाट गएका अनुचरहरूलाई प्रचण्डजीले मालिकसँग कुरा गर्छु म, तिमी नोकरसँग गर्दिन भनेर पठाउनु भएको थियो। त्यतिखेर मालिक नारायणहिटीमा बस्थ्यो र तपाईँ 62-63 को आन्दोलन सिद्धिएर तपाईँ अन्तरिम सरकारमा 83 जना प्रतिनिधि सभामा आउनुभयो। नारायणहिटीको मालिक त अब तपाईँ त दिल्ली पो पुर्याउनु भएको रहेछ भन्ने कुरा प्रमाणित भयो नि। हो, त्यसैले मालिकहरूले जे भने अब त्यही मालिकहरू अन्तर्गत अब अहिले माधव नेपालजी र केपी शर्मा ओलीजी कुरा गर्नुहुन्छ। किनभने अस्ति वैशाख 27 गतेको प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने कुरामा पनि त्यतिखेर पनि सुब्रमण्यम स्वामीले ट्विट गर्नुभएको थियो पुष्पकमल दाहाललाई सहयोग गर्ने हो भने चिनिया शक्ति हावी हुन्छ, त्यसकारणले गर्दाखेरि केपी शर्मा ओलीलाई सहयोग गर्ने भन्ने उहाँले सार्वजनिक रूपमा ट्विट गर्नुभएको थियो। अब अहिले प्रचण्डसँगै सहकार्य गतिविधि गरेर सही छाप गर्ने मान्छे माधव नेपालजी लास्ट मोमेन्टमा गएर केपी शर्मा ओलीकोमा पुग्नुभयो भने सुब्रमण्यम स्वामीको ट्विटले काम गरेन। एकदमै यसकारणले गर्दाखेरि
मोटरलाई थाहा हुँदैन कहाँ जानुपर्छ। भनेपछि त्यही खेल हो भन्ने बुझौँ न हामीले। हामीले त्यही खेल हो भन्ने बुझौँ भन्दा पनि आदरका साथ सम्मान गर्न चाहन्छु, त्योभन्दा अर्को खेलै होइन। सर, यहाँले जुन भन्नुभयो सुब्रमण्यम स्वामीको ट्विटको कुरा र अहिलेको नेपालको राजनीति सँगसँगै भर्खरै मात्र जस्तो चीनको पनि चाहिँ चाइनिज कम्युनिस्ट पार्टीको 100 वर्ष पुरा भयो र त्यसमा चाहिँ नेपालका नेताहरूलाई पनि चाहिँ त्यो विशेष सम्मेलनमा चाहिँ जुम मिटिङ अन्तर्गत उहाँलाई भर्चुअल मिडियाबाट उहाँहरूलाई पनि आमन्त्रित गरिएको अवस्था थियो। यसलाई चाहिँ कसरी लिने सर? यसको केही सन्देश छ? अब यसको बृहत्तर सन्देश छ। भर्खरै G7 को बैठक टुङ्गिएपछि हजुर, त्यो बैठकको निर्णय अनुसार, हालाकि अब कोरोना महामारीको कुरा पनि वुहानबाट कृत्रिम भाइरसहरू आदि इत्यादि गरेको भनेर अमेरिकीहरूले जे भनेका छन् र चीनको शक्ति विस्तारलाई, प्रभुत्वलाई रोक्नका लागि पनि जर्मन, बेलायत, अमेरिका, फ्रान्स उनीहरूको जे विज्ञप्ति आएको छ त्यसलाई चुनौती दिँदै चीनले के भन्यो भने यो राजनीतिक सिद्धान्तको आधारमा पश्चिमा शक्तिहरूले जे कुराको खेल खेलिराखेका छन्, कुनै पनि शक्तिसँग चीन शिर झुकाउने पनि छैन र त्यस्तो शक्तिको टाउको पनि फुटाइदिन्छ भनेर सी जिनपिङले सार्वजनिक रूपमा भन्नुभयो। तर यिनीहरूले पनि भने, अब हाम्रो कुरा गर्दा पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी उहाँहरू पार्टी मिल्दा फागुन 2 गतेका दिन भ्यालेन्टाइन डे को दिन रातो गुलाब साटेर पार्टी मिलाएको होइन? त्यो भ्यालेन्टाइन चीनमा खोज्न जानुभयो भने तपाईको लास मात्रै प्राप्त हुन्छ कि तपाईँ जिउँदै फर्केर आउनुहुन्छ? मैले यो कुरा यसकारणले जोड्दैछु, तपाईले भ्यालेन्टाइन डे को दिन रातो गुलाब साटेर जे कम्युनिस्टहरूको एकता गर्नुभएको थियो त्यो अप्राकृतिक थियो र 2 वर्ष पनि टिकेन। किनभने एउटा माओ सेतुङको नाउँमा 17,000 मान्छे, नेपाली जनता मार्ने मान्छे थियो। अर्को चाहिँ सामन्त गोयल र यो होली वाइनसँग चाहिँ संलग्न भएको माधव नेपाल र केपी ओली थियो भन्ने थाहा भयो नि अहिले। तर यो सरकार बनेपछि हामी त सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौं त भने। हजुर, भनेपछि अब हामी कुरा गर्दा चीनले यो 100 वर्षको दरमियानमा 9,87,50,000 विपन्नलाई सम्पन्न बनायो। नेपालमा 2051 सालदेखि मनमोहन अधिकारीको सरकारदेखि अहिलेसम्म कुनै न कुनै रूपमा कम्युनिस्टहरू राज्य सत्तामा छन् भने चीनसँग भर्चुअल मिटिङ त तपाईले गर्नुभयो, तर तपाईले उनीहरूले जुन 9,81,50,57,000 मान्छेलाई गरिबीबाट उन्मुक्त दिए, यो देशमा कतिवटा सर्वहाराका अधिनायकवादहरू अरबपति भएर जनता सडकमा मरिरहेका छन्। चीनको भर्चुअल मिटिङसँग र उहाँहरूले जुन अभिनय गर्नुहुन्छ त्यस अनुरूप अहिले भन्नुस् यो देशका सबैभन्दा सम्पन्नशाली मान्छेहरू कम्युनिस्ट भन्दा बाहेक अर्को छ। र नेपाली जनतालाई भर्खरै मैले भने अहिले पनि तपाईले 6 खर्ब विदेशी ऋण जनताको टाउकोमा हाल्नु भएको छ र त्यो पैसा 81 करोडको गाडी किन्ने न्यायाधीशहरूलाई प्रयोग गर्नुहुन्छ। अब प्रतिनिधि सभा के हुन्छ तपाई विचार गर्नुहोस्। अनि त्यो भर्चुअल मिटिङद्वारा हजुर, तपाईले चिनियाहरूबाट
केही ज्ञान शक्ति लिनुभयो भनेदेखि अनि होली वाइन र सामन्त गोयललाई के भनेर चित्त बुझाउनुहुन्छ? मिटिङमा त भाग लिनुभयो। यसै कारणले गर्दा यो एउटा औपचारिकतामा र यो देखाउनको लागि लिएको भाग हो भन्ने मात्र लाग्छ मलाई। त्योभन्दा धेरै केही पनि होइन। किनभने आचरणद्वारा चरित्रद्वारा हामीले हेरौँ न। मैले शब्दको लागि क्षमा चाहौँ, मैले एक बोतल रक्सी खाएको छु तर मलाई लागेको छैन, म त दुध खाए जस्तै हुँ भन्यो भने त्यो नतिजा के होला? यसकारण तपाईँ हालाकि संसारका 100वटा भन्दा बढी नेताहरूसँग भर्चुअल मिटिङ गर्दा नेपाल पनि छिमेक हो, त्यसमा पनि चिनियाहरूले गरे होला, तर चरित्रको कारणले, पात्र र प्रवृत्तिको कारणले हेर्दाखेरि त्यो चिनियाहरूको पात्र, प्रवृत्ति, उन्नति र विकाससँग यो कुराको कुनै तादात्म्य जोड्नै मिल्दैन। किनभने तपाईँ संसदीय प्रजातन्त्रमा बहुलवादमा विश्वास गरेर राज्य सत्तामा पुग्नु भएको, चीनमा त मल्टिपार्टी सिस्टम त छैन, प्लुरालिजम पनि छैन। अनि चीनको साम्यवाद देखाएर नेपालको बहुलवादमा राजनीति गरेर अनि अर्बौंको जलहारी चढाएर धर्मनिरपेक्ष हुने होइन भने यो पाखण्डपन, यो हिपोक्रेसी संसारले बुझ्या छैन यिनीहरूको। त्यसै कारणले गर्दाखेरि विदेशी शक्तिको चलखेल भनेर आज भन्नुहुन्छ, भोलि लाइन लागेर भेट्न जानुहुन्छ। के भेट्नुहुन्छ र के कुरा गर्नुहुन्छ नेपाली जनतालाई भन्नुहुन्न। अनि तपाईले यो देशमा गणतन्त्र कार्यान्वयन गरे भनेको त 15 वर्ष पुग्दा नपुग्दा हरिद्वारबाट कुम्भ स्नान गर्नको लागि त राजा ज्ञानेन्द्रलाई श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम साहदेव भनेर निम्तो पत्र आयो नि। त्यही आधारमा राजा ज्ञानेन्द्र कुम्भ स्नान गरेर पनि फर्किए। देशमा गणतन्त्र आएको छ, श्री 5 महाराजधिराज भनेर भारत गएर कुम्भ स्नान गरेर आउँदा त कहिलेबाट राजा भइस भनेर पक्रेर कारबाही गरे यिनीहरूले। अनि मैले तपाईलाई अघि श्याम शरणको कुरा भने कि 29 मेमा लेखिएको हो। र त्यसै गरेर शिवशंकर मेनन भन्ने मान्छेले पनि के भने उनको आफ्नो किताबमा सार्वजनिक भएको छ भनेर अखबारमा आएको कुरा हो। केही भारतीय दल र संगठनले नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न खोजेका छन्। हिजो 12 बुँदे समझदारी गर्न त यी सबै उही पुगेका थिए नि। अब उनीहरूले यो कुरा भनेका छन्, तिमी कहाँ जान्छौ त? अनि माधव नेपालजी र केपी शर्मा ओलीजी अहिले कुरा गर्नका लागि साँप बाहिर फेर जतिसुकै गुडुल्किए पनि दुलामा पस्ने बेलामा सोझो हुन्छ अरे के। अहिले प्रतिनिधि सभा, एकछिनलाई मान्नुहोस्, मेरो विचारमा 8औं आश्चर्य हुँदैन, पुनर्स्थापना भयो अरे। माधव नेपालजी प्रतिनिधि सभामा गएर कता भोट हाल्नुहुन्छ? किनभने उहाँहरूले बनाएको संविधानको धारा 89ले त जुन दलबाट निर्वाचित भएर आउनु भएको हो त्यसको हित मानेन भने त तपाईको सदस्यता जान्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 26, 28, 31 ले पनि त्यो कुरा भन्छ। राष्ट्रपतिले अस्ति तिमीहरू दुईटैको दाबी पुग्दैन भन्दा संविधानको धारा 89 मलाई पनि कोट गरेको अवस्था छ। यसकारणले गर्दाखेरि मलाई लाग्छ यो राज्य प्रणाली नेपाल र नेपाली जनताको हित, उन्नति, शान्ति, समृद्धिको लागि 1 इन्च पनि कामयाबी भएन। र अहिले 42 अर्ब स्विस बैंकमा रहेको सम्पत्ति, हिजो महारानी ऐश्वर्यालाई पम्फादेवी भनेर राजाले स्विजरल्यान्डमा राखेको सम्पत्ति हामी ल्याएर बाँड्छौं भन्थे। 42 अर्ब स्विस बैंकमा रहेको नेपालीको सम्पत्ति सरकारले जनतालाई थाहा दिनु पर्दैन? अनि तपाई स्विस बैंकमा अर्बौं सम्पत्ति राख्नुस्, सत्य निरूपण मेलमिलाप आयोगमा 60,000 उजुरी प्रचण्डजीको विरुद्धमा छन्, अनि तपाई क्यान्टोनमेन्टका लडाकुको पैसा खर्बौं खानुस्, हिसाब नखोज्नुस् भ्रष्टाचारको, अनि
6 खर्ब नेपाली जनताको टाउकोमा ऋण विदेशबाट ल्याएर राखेको छन्। यो देशमा नेपाली दुख्छ। 3 करोड भन्दा ज्यादा छन् भन्ने नेपाली त 3 करोड छन् कि छैन रहेछन् त कोरोना तलमाथि हुनै पाएको छैन। भारत जानेको लर्को हेर्नुहोस्। त्यति मात्रै होइन, अहिले दक्षिण कोरिया जानका लागि हरेक एक्जाममा कोनी के पास गरेका हाम्रा भाइ छोरा नाति पनाति उमेरका केटाहरू सबै योग्यता पुरा पास गरे। दोस्रो कोरोना भ्याक्सिन छ कि जानुभएको छ। अनि कोरोना भ्याक्सिन गरे भने बिचरा उहाँ गएर रेमिटेन्स त तिमीलाई नै पठाउँछ। भ्रष्टाचार तिमी नै गर्छौ। काम गर्दा गर्दै फ्याक्ट्री इन्डस्ट्रीमा मर्यो भने लास ल्याउन पनि दिँदैन। अनि यस्तै यो जनताको सर्वहाराको अधिनायकवाद माधव नेपाल र केपी शर्मा ओलीजीको, अथवा यो संघीय लोकतान्त्रिक गणतन्त्रको नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता यस्तै हो। बगरेको पसलमा बाँधेको बाख्राको दीर्घजीवन जस्तो। सरले यो अघि एउटा कुरा गर्नुभयो नि, जस्तो इन्डियन डिप्लोमेटहरूको जुन किताबमा आएका कुराहरू, श्यामशरणदेखि लिएर शिवशङ्कर मेननसम्मको कुराहरू गर्नुभयो। अब चीनको पनि हामीले कुरा गऱ्यौँ कि चिनिया कम्युनिस्ट पार्टीको 100 वर्षको वर्षगाँठमा नेपालका नेताहरूलाई पनि भर्चुअल मिटिङमा आमन्त्रण गरिएका कुराहरू, भलै यहाँले भने जस्तो त्यो औपचारिकता मात्रै होला। र ठ्याक्कै भन्दाखेरि हाम्रा दुईटा चाहिँ भीमकाया दुईतिर रहेका छिमेकीहरू, उहाँहरू पनि नेपालको राजनीतिक व्यवस्था, यहाँका नेताहरूप्रति चाहिँ एउटा वितृष्णा र एउटा चाहिँ स्थायी शक्तिको खाँचो, खास गरिकन चाइनाको त राज संस्थासित सधैँ नै राम्रो भन्ने पनि सुनिएको थियो। त्यो महसुस उहाँहरूले गर्दै गएको अवस्था हो। ठ्याक्कै संक्षिप्तमा भन्दा सर म तपाईँलाई दुईटा कुरा भनेर यसलाई कन्क्लुड गर्छु। हामीले 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरूले विदेशी शक्तिको चलखेलको कुरा गरिसक्यौँ, त्यो रिफ्रेसमेन्टको लागि मात्रै। सामन्त गोयलवाला कुरा पनि धेरै गरिसक्यौँ एकदमै। अनि पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा मैले तपाईँसँगै भनेको छु, त्यतिखेर चीनको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयू एचौ नेपालमा आएर त्यो नेपाल कम्युनिस्ट पार्टी भित्रको द्वन्द्वलाई उहाँले व्यवस्थापन गर्ने कुरा गर्नुभयो। मिलेन, आफ्नो ठाउँमा छ। र जाँदा जाँदै उहाँले के भन्नुभयो भने नेपालमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षामा खतरा नपुगोस् भनेर उहाँले कम्युनिस्टहरूलाई मात्रै होइन, नेपालका कम्युनिस्टलाई मात्रै होइन, शेरबहादुर देउवा लगायतका मान्छेहरूलाई भनेर फर्किनुभयो। त्यो भनेको 7 महिना पुगेको छैन। आज देशमा यो अस्थिरता र अराजकता, 5 वटा प्रधानमन्त्रीहरू विदेशी शक्ति चलखेल देख्न लागे। सुब्रमण्यम स्वामीको ट्विट बारेमा हामीले कुरा गर्यौं, श्याम शरणवाला कुरा पनि हामी गर्यौं, र केयू एचौले भनेका थिए कि नेपालको अस्थिरताले चीनको सुरक्षामा खतरा नपुगोस् भन्दाखेरि हामीले G7 को कुरालाई पनि एकदमै कुरा गर्यौं। र प्रधान सेनापतिले नेपालको राजनीतिक अस्थिरताले गर्दा मुलुकमा सुरक्षा चुनौती आयो भनेपछि अब यो देशमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको अपरिहार्यता भन्ने कुरा स्थापित भयो नि। र त्यतिखेरै मैले भने कुम्भ स्नानवाला कुरा पनि हामीले गरिसकेका छौं। यसकारणले गर्दाखेरि नेपाली जनता नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको लागि नेपालको संविधान जलाएर बहुल राष्ट्र राज्य बनाउँछु भनेर टुक्रा टुक्रा बनाउने मान्छेलाई उप प्रधानमन्त्रीमा शपथ ग्रहण गराएर तपाई देशको निरन्तरता चाहनुहुन्छ। त्यसैले त्यसैको कन्सोलिडेट इफोर्ट नेपाली जनताले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको बारेमा मलाई त लाग्छ गाउँ टोल छिमेक जहाँ जानुस् अहिले जनताहरूको त्यही नै छ। र यो राष्ट्रको एकीकरण पनि राजा र प्रजाको संयुक्त बलमा नेपाली जनताले गरेको कुरालाई लिएर जे राष्ट्रको निरन्तरता, अखण्डता हो त्यही नरहने हो कि भन्ने भइसकेपछि त देश रह्यो भने राज्य प्रणाली त जे रहे पनि हुन्छ नि। यसकारणले गर्दाखेरि यो संविधान र यो राज्य प्रणालीको अन्त्य अत्यन्त निकट छ र त्यो अवश्यम्भावी छ। हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँको एकदमै गहन विचार अनि विश्लेषणका लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो। नागरिक अनलाइन टेलिभिजनलाई हार्दिक नमन, प्रणाम, धन्यवाद।